नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा प्रचण्ड माधव पक्षले दाहाललाई बनायो संसदीय दलको नेता। बहुमत रहेको भन्दै निर्वाचन आयोगमा बुझाइयो हस्ताक्षर। घोषित निर्वाचनले मुलुकलाई निकास दिने प्रधानमन्त्री ओलीको दावी। प्रतिनिधि सभा विघटन आफ्नै संवैधानिक अधिकार भएको जिकिर। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले दिएर अन्तरिम आदेश। 12वटै निवेदन संवैधानिक इजलासमा। कोरोनाले नेपालमा आज 5 जनाको मृत्यु, 743 संक्रमित थपिए, 952 संक्रमण मुक्त। र आलोपालोमा कुरा नमिलेपछि इजरायलको संसद विघटन। आगामी मार्च 23 का लागि आम निर्वाचन घोषणा। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन गरेको छ। हिजो केपी ओलीलाई हटाएर माधव कुमार नेपाललाई अध्यक्ष घोषणा गरेको यो पक्षले आज केन्द्रीय कमिटीका बहुमत सदस्यको हस्ताक्षर पनि निर्वाचन आयोगमा बुझाएको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन गरेको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको दाहाल नेपाल पक्षका नेताहरूको बैठकले दाहाललाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको हो। मंगलबार केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरेसँगै बुधबार यस्तो निर्णय गरेको हो। यो पक्कै पनि ठूलो जिम्मेवारी हो र निकै ठूलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु र मेरो कोसिस नेपालमा नेपाली जनताले लामो समयदेखि गरेको संघर्षको परिणाम प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउने छु। मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्नु र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउने छु र मलाई विश्वास छ अन्ततः हामी सफल हुनेछौँ। यससँगै दाहाल पक्षले मंगलबारको केन्द्रीय कमिटीको बैठकको निर्णय निर्वाचन आयोगमा बुझाएको छ। दाहाल पक्षको केन्द्रीय कमिटी बैठकको निर्णयबाट अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरेको र माधव कुमार नेपाललाई नयाँ अध्यक्ष चयन गरेको निर्णय लिएर नेताहरू बुधबार आयोग पुगेका हुन्। नेताहरूले केन्द्रीय कमिटीका बहुमत सदस्यहरूको हस्ताक्षर पनि आयोगमा बुझाएका छन्। नेता सुरेन्द्र पाण्डेले 290 जनाको हस्ताक्षर सहितको निर्णय आयोगमा बुझाएको जानकारी दिए। त्यो बैठकले गरेका निर्णयहरू लाई हामीले प्रस्तुत पेश गरेका छौँ र अहिलेको नेकपाभित्र उत्पन्न स्थितिको बारेमा त्यसमा आवश्यक सम्पूर्ण कागजातहरू, निर्णयहरू, यसभन्दा अगाडि भएका सबै डकुमेन्टहरू चाहिँ हामीले निर्वाचन आयोग समक्ष प्रस्तुत गरेका छौँ। यससँगै दाहाल पक्षका नेताहरूले आफूहरूलाई सांसदकै रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका छन्। संसद भवनमा भेला भएका सांसदहरूले प्रतिनिधि सभाको विघटन नभएको र आफूहरूले सांसदकै हैसियतमा काम गरिरहेको बताएका छन्। प्रक्रियागत हिसाबले चाहिँ किन यो कतै पनि मिल्दैन। त्यहाँ संसद त अहिले पनि यथावतै छ होइन, किन संविधानमा त्यसको व्यवस्था नै छैन। संविधान नभएको व्यवस्थालाई गर्दा त के हो नि, त्यो संसद अहिले यथावत नै छ भन्ने चाहिँ हामीले बुझेका छौँ। कानुनमा व्यवस्था नभएको कुराहरू निर्णय गरेकोलाई मान्ने कुरा हुँदैन, त्यो मानिँदैन र त्यो उहाँको एकदमै गलत कदम हो, त्यो प्रतिगामी कदम हो र त्यो चाहिँ असंवैधानिक कदम हो, त्यो अलोकतान्त्रिक कदम हो। त्यसैले हामीले त्यसलाई मानेका छैनौँ। संसद चाहिँ नि जनताले चुनेर पठाएको संसद जीवित छ र हामी सांसदको रूपमा नै काम गरिरहेछौँ। यसअघि मंगलबार नेकपा दाहाल पक्षका सांसदहरू प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चालेको भन्दै सर्वोच्च अदालत गइसकेका छन्। प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार संविधानले नदिएको भन्दै सदन सञ्चालन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान राजनीतिक सङ्कटको विकल्प आगामी मध्यावधि निर्वाचन नै भएको जिकिर गर्नुभएको छ। यो हो टेलिभिजनसँग आज कुराकानी गर्दै प्रधानमन्त्री ओलीले आगामी वैशाख 17 र 27 गते तोकिएको मध्यावधि निर्वाचनले नै मुलुकलाई निकास दिने दावी गर्नुभएको हो। प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको संवैधानिक अधिकार भएको भन्दै उहाँले संसद पुनः स्थापना माग गर्नु असंवैधानिक भएको दावी समेत गर्नुभयो। कोसँग बहुमत छ, कोसँग बहुमत छैन, को आधिकारिक, को अनधिकृत, जनतामा जाने फैसला हामीले गरिसकेका छौँ। देश चुनावमा गयो। अब कथम भएन, चुनाव नहुने प्रतिकूल स्थिति भयो। कथम भन्ने भाषा नै छोडिदियो, कथम भन्ने शब्दै छोडिदियो। किनभने संविधानभन्दा बाहिर कथम हुँदैन, लोकतन्त्रभन्दा बाहिर कथम हुँदैन, हाम्रा अभ्यासहरूभन्दा बाहिर कथम हुँदैन। संसदमा अर्को विकल्प छ र म प्रधानमन्त्री बहुमतको मैले चुनाव गर्ने भनिसकेपछि बाँकी रह्यो 36%। 36%को विकल्प हुन्छ र संसद पुनर्स्थापना अदालतले गर्न मिल्छ र? पार्टी दुई चिरामा विभाजित भएको सन्दर्भमा प्रधानमन्त्री ओलीले आफूले नेतृत्व गरेको नेकपा नै वैधानिक भएको दावी गर्नुभयो। उहाँले अध्यक्ष बन्न इच्छा लाग्ने बित्तिकै पार्टी खोल्न तम्सिनेहरूप्रति टिप्पणी गर्न आवश्यक नरहेको समेत बताउनुभयो। अन्तर्वार्तामा पुष्पकमल दाहाल र माधव कुमार नेपालप्रति प्रधानमन्त्री ओली निकै आक्रामक बन्नुभएको छ। उहाँसँगको कुराकानी आज बेलुकी 8 बजे कार्यक्रम सत्य संवादमा प्रसारण हुनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी विभाजन भइसकेपछि पार्टी र संसदीय दलमा कमजोर देखिएका प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को कदम वा आगामी रणनीति के होला? उहाँका लागि न्यायालय, निर्वाचन आयोग जस्ता निकाय कति सहयोगी बनिदेलान् भन्ने गहिरो चासो छ। घटनाक्रम हेर्दा प्रधानमन्त्री ओलीले योजना बनाएरै राजनीतिक कदम चालेको जस्तो पनि देखिएको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दल र पार्टी दुवैमा प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेका छन्। अङ्कगणितले अल्पमतमा परे पनि राजनीतिकको दाउ पेचले यो गणितको परिमाण उल्ट्याउने रणनीतिमा उनको पक्ष क्रियाशील भइरहेको संकेतहरू देखिएका छन्। सरकारले संविधानको धारा 76 प्रयोग गरेर संसद विघटन गरेपछि यस विरुद्ध 1 दर्जन रिट सर्वोच्चमा परेका छन्। संयोग वा सुझबुझपूर्ण यो के भन्ने यी रिटहरू विरुद्धको सुनवाई बुधबार सबै प्रधान न्यायाधीशको एकल इजलासले गरेर विघटन विरुद्ध अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। प्रधानमन्त्री केपी विश्वस्त भएर भनिरहेका छन् संसद विघटन कुनै हालतमा उल्टिन सक्दैन। कोसँग बहुमत छ, कोसँग बहुमत छैन, को आधिकारिक, को अनधिकृत, जनतामा जाने फैसला हामीले गरिसकेका छौँ। देश चुनावमा गयो। अब कथम भएन, चुनाव नहुने प्रतिकूल स्थिति भयो। कथम भन्ने भाषा नै छोडिदियो, कथम भन्ने शब्दै छोडिदियो। किनभने संविधानभन्दा बाहिर कथम हुँदैन, लोकतन्त्रभन्दा बाहिर कथम हुँदैन, हाम्रा अभ्यासहरूभन्दा बाहिर कथम हुँदैन। संसदमा अर्को विकल्प छ र म प्रधानमन्त्री बहुमतको मैले चुनाव गर्ने भनिसकेपछि बाँकी रह्यो 36%। 36%को विकल्प हुन्छ र संसद पुनर्स्थापना अदालतले गर्न मिल्छ र? मंगलबार पुष्पकमल दाहाल र माधव नेपाल पक्षको बैठकले पार्टी अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएको निर्णय गर्दै नेपाललाई अध्यक्ष बनाएको छ। दाहाल नेपाल समूहमा पार्टीका 441 मध्ये 287 केन्द्रीय सदस्य रहेको बताइन्छ। त्यसैले बहुमत केन्द्रीय सदस्यको बलमा ओलीलाई हटाउने र निर्वाचन आयोगबाट आधिकारिक दलको मान्यता पाउने आशामा रहेको छ यो पक्ष। पार्टीका केन्द्रीय सदस्यहरूको समीकरण पहिले नै बुझेको ओली पक्षले पुस 1 मै पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई कारबाही गरेर हटाएको पत्र निर्वाचन आयोगमा बुझाइसकेको रहेछ। ओली पक्षको यो चलाकी 5 दिनपछि मात्रै सार्वजनिक भयो। अहिले ओलीको प्रश्न छ, पहिले नै कारबाहीमा परिसकेका दाहालले मलाई कसरी हटाउन सक्छन्? फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकाल्दिने अरे पार्टीबाट प्रचण्डले निकाल्दिने।
म साथीहरूलाई भन्न चाहन्छु, हामी त्यस्ता कुराहरूमा अल्झिँदैनौँ। प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अब त कहाँबाट निकाल्छन्, त्यो दाहाल वा ओली मध्ये कुन पक्षले आधिकारिक नेकपाको मान्यता पाउने भन्ने विवाद सुरु भइसकेको छ। दाहाल नेपाल पक्ष चाहिँ चुनाव चिन्ह सूर्य माग गर्दै निर्वाचन आयोग पुगेको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44मा दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी पक्षले दलको केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्न समितिको 40% सदस्यको हस्ताक्षर सहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाण सहित दावी पेश गर्नुपर्ने उल्लेख छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलाउने नीति अनुरूप पुष्पकमल दाहाल पक्षले प्रतिपक्षको साथ खोजेको छ। दाहाल पक्षले विपक्षी दलको काँधमा टेकेर ओलीको टाउकोमा प्रहार गर्ने रणनीति बनाएको छ, तर विपक्षी दलहरूले उसलाई साथ दिने सम्भावना न्यून देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलाउन नेकपाका पुष्पकमल दाहाल माधव नेपाल पक्षले विपक्षी दललाई काकी च्याप्न खोजिरहेको छ। दाहाल नेपाल पक्ष विपक्षी दलहरूलाई हातमा लिएर शक्तिशाली बन्ने दाउमा छ। ओलीको कदमप्रति विपक्षी दलहरू समेत रुष्ट नभएका होइनन्, तर उनीहरूले दाहाल नेपाल पक्षको रणनीतिमा साथ दिने सम्भावना देखिएको छैन। विपक्षी दलहरू प्रधानमन्त्री विरुद्ध आफ्नै रणनीति लिएर अघि बढ्न खोजेका छन्। प्रधानमन्त्रीको चाहिँ कदममा अन्तर्निहित असंवैधानिक चाहिँ कदमलाई जनतासम्म लैजानका निम्ति चाहिँ हामी आफ्नो ढङ्गले चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ जानुपर्ने चाहिँ हुन्छ। उहाँहरूका चाहिँ हामीले चाहिँ प्रधानमन्त्री ओलीजीको कदमका बारेमा भन्नुपर्ने विषयहरू चाहिँ उहाँहरूले भन्ने भन्दा बाहेकका अतिरिक्त विषयहरू पनि चाहिँ छन्। हामीले कतिपय प्रधानमन्त्री यो ठाउँमा पुग्नका निम्ति उहाँहरू पनि दोषी हुनुहुन्छ भन्ने चाहिँ विषय चाहिँ देखिरहेको चाहिँ छौँ। मुखले प्रकट गर्न नसके पनि ताजा जनादेशका लागि निर्वाचनमा जाने प्रधानमन्त्रीको निर्णयप्रति कांग्रेस पनि खुसी नै देखिन्छ, किनकि जनताले 5 वर्षका लागि प्रतिपक्षको भूमिका दिएको कांग्रेसलाई 2 वर्ष अघि नै चुनावमा जाने अवसर प्राप्त भएको छ। प्रधानमन्त्री ओलीले हालै संवैधानिक आयोगमा धेरै व्यक्ति सभापति देउबाको सहमतिमा नियुक्ति गरेका छन्। बाहिर विरोध गरे जस्तो देखिए पनि ओलीको कदमलाई देउबाले मौन सहमति प्रकट गरेको बुझ्न सकिन्छ। प्रधानमन्त्रीको कदम विरुद्ध खनिएको अर्को दल हो जनता समाजवादी पार्टी। जसपाले संसद विघटन संविधान विपरीत भएको भन्दै सडकमा पनि प्रदर्शन गरिरहेको छ। अहिलेको काम भनेको पुनर्स्थापना हो, प्रतिनिधि सभा पुनर्स्थापना हो, त्यसको लागि हामी लडिरहेका छौँ। त्यसकारणले गर्दाखेरि यो नीतिको लागि, यो इस्युको लागि, यो एजेन्डाको लागि को अगाडि आउँछ उनीहरूसँग हामी साथ रहन्छौँ, तर हामी छोड्दैनौँ। अरूले छोडेर जान्ला, किनभने त्यो एउटा चाहिँ उदाहरण भइसक्यो हैन, तर हामी यो एजेन्डाको लागि हामी रहिरहन्छौँ, त्यसको नेतृत्व गरिरहन्छौँ। विपक्षीको विरोधका बावजुद प्रधानमन्त्री ओलीको कदम संवैधानिक रूपमा कति उचित थियो भन्ने ठहर अब अदालतले गर्नेछ। तर जनताको सार्वभौम संस्थालाई दलीय दाउपेचको शिकार बनाउनुलाई भने किमार्थ उपयुक्त मान्न सकिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी निवेदनहरूको प्रारम्भिक रूपमा एकमुष्ट सुनवाई गरी त्यसलाई यथास्थितिमा राख्ने गरी अल्पकालीन आदेश दिन सर्वोच्चले अस्वीकार गरेको हो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासले सबै निवेदनलाई संवैधानिक इजलासमा पठाउने आदेश गरेको हो। आगामी शुक्रबार बस्ने संवैधानिक इजलासमा सबै निवेदनको एकमुष्ट सुनवाई हुने सम्भावना रहेको छ। आज रिट निवेदकका तर्फबाट कृष्ण प्रसाद भण्डारी, रिट निवेदक 4 सांसदका तर्फबाट अधिवक्ता गोविन्द बन्दी, शम्भु थापा, हरिहर दाहाल, दिनेश त्रिपाठी, टीकाराम भट्टराई, कञ्चन कृष्ण नेउपाने सहितले बहस गरेका थिए। वकिलहरूले यो मुद्दाको सुनवाईका लागि बृहत इजलास गठन गर्न माग गरे पनि प्रधान न्यायाधीशले अस्वीकार गर्नुभएको हो।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा आज 4 नेताले धारणा राखेका छन्। हिजोदेखि जारी केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै संस्थागत धारणा बनाउने बताइएको छ। आजको बैठकमा रामशरण महत, बलबहादुर केसी, गगन कुमार थापा र आनन्द ढुङ्गानाले धारणा राखेका हुन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै कांग्रेस पनि 2 धारमा विभाजित छ। हिजोको बैठकमा सभापति शेरबहादुर देउवाले निर्वाचनमा जानुपर्ने बताएका थिए भने वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको विरोधमा उत्रिनुपर्ने बताएका थिए। संसद विघटनसँगै विरोधमा उत्रिएका गगन थापाले आज पनि प्रधानमन्त्रीको असंवैधानिक कदमबाट कांग्रेस कडा रूपमा प्रस्तुत हुनुपर्ने बताउनु भयो। बैठक भोलि दिउँसो 1 बजे बस्ने कांग्रेसले जनाएको छ। संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै जनता समाजवादी पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमै व्यवस्था नगरिएको कानुन प्रयोग गरेर संघीय संसदको प्रतिनिधि सभा भङ्ग गरेको विरोधमा जसपाले काठमाडौँको असनमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी नेताहरूले प्रधानमन्त्री ओलीले गलत कदम चालेको भन्दै संसद पुनः स्थापनाको माग गरेका छन्। उनीहरूले रेशम चौधरी लगायतका राजबन्दीहरूलाई रिहाको माग समेत गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा आज 5 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1803 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 743 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकाका 318 जना रहेका छन्। काठमाडौँका 250 तथा भक्तपुर र ललितपुरका 34 जनालाई संक्रमण भएको हो। आज 952 जना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा 743 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 34, ललितपुरमा 34 र काठमाडौँमा 250 गरी जम्मा 318 संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हाल देशभर 7515 संक्रमित आइसोलेसनमा रहेका छन्। 248 जना आइसियु तथा 50 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै 409 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँमा आन्दोलनरत उखु किसानले आज पनि हलो र उखु लिएर माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट उखुको रकम भुक्तानीको माग गर्दै किसान बुधबार पनि सडकमा निस्किएका हुन्। उखु किसान मङ्सिर 28 गतेदेखि विभिन्न जिल्लाबाट काठमाडौँको माइतीघर मण्डलामा आएर सङ्घर्ष गरिरहेका छन्। चिनी मिल सञ्चालकहरूले सबै किसानको भुक्तानी नदिएसम्म आन्दोलनका कार्यक्रम नरोक्ने उखु किसानहरूले बताएका छन्। मिल सञ्चालकहरूबाट किसानको करिब 90 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। सरकारले गत वर्ष नै किसानहरूको उखुको रकम दिलाउने गरी उखु किसान र मिल सञ्चालक बीच सम्झौता गराएको थियो। सरकारको रोहबरमा 1 महिनाभित्रमा भुक्तानी दिने सम्झौता भए पनि किसानहरूले 1 वर्षसम्म पनि भुक्तानी पाएका छैनन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सत्ताधारी गठबन्धनभित्र कुरा नमिलेपछि इजरायलमा पनि नेपालकै स्थिति दोहोरिएको छ। भागबण्डामा कुरा नमिलेपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले संसद विघटन गर्दै सन् 2021 को मार्च 23 का लागि आम चुनाव घोषणा गरेका छन्। एक रिपोर्ट। सत्ताधारी गठबन्धनभित्र कुरा नमिलेपछि इजरायलमा पनि नेपालकै स्थिति दोहोरिएको छ। नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको ठिक पर्सिपल्ट इजरायलमा पनि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सरकार ढालेका छन्। त्यहाँको संसदले बजेट पारित गर्ने निर्धारित समय सीमाभित्र सहमति कायम गर्न नसकेपछि त्यहाँको संसद
स्वचालित रूपमा भङ्ग भएको हो। भागबण्डामै कुरा नमिलेपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहु संसद विघटन गर्न बाध्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री नेतन्याहुले 2021 को मार्च 23 मा आम चुनावको घोषणा समेत गरेका छन्। कोरोना भाइरसको यो महामारी चलिरहेका अवस्थामा नेतन्याहुलाई पुनः चुनावका लागि बाध्य हुनुपर्ने अवस्था आएको हो। बेन्जामिन नेतन्याहु सरकारको गठबन्धनका दुई प्रमुख पार्टीहरूबीच सहमति हुन नसकेपछि अब फेरि चुनावको थिति आएको हो। इजरायलमा 7 महिना पहिले बनेको गठबन्धन सरकार ढल्नुमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र सहयोगी ब्लू एन्ड व्हाइट पार्टीका नेता तथा गृहमन्त्री बेनी गेन्टजले एक अर्कालाई दोष दिएका छन्। बेन्जामिन नेतन्याहुले ब्लू एन्ड व्हाइट पार्टी सम्झौताबाट पछि हटेको आरोप लगाएका छन्। नेतन्याहुले आफूहरूले चुनाव नचाहेको र यसको विरुद्ध मतदान गरेको बताउँदै चुनावसँग नडराउने बताए। उनले आफूहरूले जित्ने विश्वास समेत व्यक्त गरेका छन्। गेन्टजले भने नेतन्याहु माथि लागेका भ्रष्टाचारका आरोप बारे उल्लेख गर्दै उनले देशलाई अनिश्चिततातर्फ धकेलेको आरोप लगाए। इजरायलमा पनि नेतन्याहु र गेन्टज बीच आलो पालो प्रधानमन्त्री भएर सरकार चलाउने सहमति भएको थियो। त्यस्तै इजरायलको सर्वोच्च अदालतमा नेतन्याहु माथि लागेको भ्रष्टाचारको मुद्दा अझै तीव्र हुने आकलन गरिएको छ। अब पालो खेल समाचारको। नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्ड 2076 को मुख्य सह प्रायोजन डिस मिडिया नेटवर्क लिमिटेडले गर्ने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले आज डिस मिडिया नेटवर्क लिमिटेडसँग मुख्य सह प्रायोजकका लागि सम्झौता गरेको छ। सम्झौता पत्रमा मञ्चका महासचिव प्रज्वल ओली र डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्यले हस्ताक्षर गर्नुभएको छ। मुख्य सह प्रायोजन गरे बापत डिस मिडियाले अवार्ड कार्यक्रमलाई नगद र जिन्सी गरी 11 लाख रुपियाँ बराबरको सहयोग गर्नेछ। सम्झौतापछि डिस मिडियाका प्रबन्ध निर्देशक आचार्यले अवार्डसँग जोडिन पाउँदा खुसी लागेको बताउनुभयो। पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण पुस 28 गते आयोजना हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा प्रचण्ड माधव पक्षले दाहाललाई बनायो संसदीय दलको नेता। बहुमत रहेको भन्दै निर्वाचन आयोगमा बुझाइयो हस्ताक्षर। घोषित निर्वाचनले मुलुकलाई निकास दिने प्रधानमन्त्री ओलीको दाबी। प्रतिनिधि सभा विघटन आफ्नो संवैधानिक अधिकार भएको जिकिर। प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। 12वटै निवेदन संवैधानिक इजलासमा। कोरोनाले नेपालमा आज 5 जनाको मृत्यु, 743 संक्रमित थपिए, 952 संक्रमण मुक्त। र आलो पालोमा कुरा नमिलेपछि इजरायलको संसद विघटन, आगामी मार्च 23 का लागि आम निर्वाचन घोषणा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।